साथी हो। यो जैक ए टू मेसिन रहेको छ, तपाईं यहाँ देख्न सक्नुहुन्छ। जैक कंपनी को ए टू तपाईं यहाँ देख्न सक्नुहुन्छ। यो मोडल सोडल छ, के को रहेको छ र यसमा चाहिँ अटो कट रहेको छ। अटो कट भन्नाले चाहिँ यसमा चाहिँ अटोमेटिक चाहिँ धागा कट्छ। यो खुट्टा जो यहाँ कन्ट्रोल छ नि, यसमा यो कन्ट्रोल गर्दा चाहिँ यो अगाडि थिच्दा चाहिँ मेसिन अन अफ हुन्छ, चल्छ। पछाडि थिच्दा चाहिँ अटोमेटिक धागा कटेर जान्छ। त्यसै कारणले यो चाहिँ अटोमेटिक रहेको छ। र यहाँ चाहिँ स्पिड कन्ट्रोल गर्नको लागि यहाँ चाहिँ यहाँ दिएको छ, तपाईँ यहाँ हेर्न सक्नुहुन्छ। नम्बरहरू यहाँ दिएको छ स्पिड कन्ट्रोल गर्नको लागि। र यहाँ तपाईँ यहाँ देख्न सक्नुहुन्छ कैची अटो कटको लागि चाहिँ यहाँ दिएको छ। र यो धागा कति मोटो पातलो चलाउने भन्ने कुरो यहाँ चाहिँ दिएको छ। र रिभर्स चलाउनको लागि चाहिँ यहाँ रिभर्सको लागि चाहिँ यहाँ यो तलमाथि दिएको छ। ज्याक ए टू मेसिनमा कसरी धागा फसाइन्छ तपाईँ यहाँ देख्न सक्नुहुन्छ। सबभन्दा पहिला यो ठुलोमा यसमा चाहिँ धागो लगाउने राख्ने, अनि त्यसपछि त्यहाँबाट यो तानेर यो ज्याक मेसिनको माथिमा हुन्छ, यसमा चाहिँ छिराउने। यहाँ हेर्न सक्नुहुन्छ त्यहाँबाट आएको छ, यसमा छिराउने। छिराएपछि यता निकाल्ने, निकाल्नेपछि फेरि यसमा छिराउने। यसमा छिराएपछि फेरि तपाईँ यहाँ देख्न सक्नुहुन्छ यहाँ दुई तिनवटा दुलो रहेको छ। त्यसमा चाहिँ तपाईँ यो यताबाट तलबाट चाहिँ तलबाट माथि छिराउनु होला, त्यसपछि यताबाट यसमा, र यो कम्प यहाँ प्रेसर छ नि, यहाँबाट माथि चाहिँ छिराउने, माथि छिराएर तल ल्याउने। तल ल्याएपछि फेरि यहाँ तल छ, यहाँ यसमा छिराउने, अनि फेरि चाहिँ यहाँको फेरि यसमा यसैमा छिराउने, माथि लग्ने, फेरि यसरी ल्याउने। अनि तपाईँ यहाँ देख्न सक्नुहुन्छ, अनि त्यसपछि यहाँ यताबाट चाहिँ यो यताबाट यो साइडबाट चाहिँ यताबाट छिराइदिने। यसरी चाहिँ ज्याक ए टू मसिनमा धागो छिराइन्छ। यो सिलाइ गर्नको लागि प्रयोग गर्ने इन्ची टेप रहेको छ, मेजरिङ टेप, तपाईँ यहाँ देख्न सक्नुहुन्छ। यो प्रयोग गरेर सिलाइ गरिन्छ, होइन, तपाईँ देख्न सक्नुहुन्छ। हुन त कुन यो मेसिनमा जस्तै ज्याक ए टू मेसिन छ, त्यसमा त यो जुन टेबल रहेको छ, यो टेबलमै चाहिँ यसो फिट रहेको छ मेजरिङ टेप, तपाईँ यहाँ देख्न सक्नुहुन्छ, होइन। हुन त मेजरिङ टेप त चाहिन्छ नै, एउटा टेलर मास्टरलाई चाहिन्छ, तपाईँ यहाँ देख्न सक्नुहुन्छ। यसमा एकापट्टि चाहिँ इन्चले रहेको छ, इन्च रहेको छ, र अर्कोपट्टि चाहिँ सेन्टिमिटर रहेको छ, तपाईँ यहाँ देख्न सक्नुहुन्छ। यहाँ चाहिँ इन्च छ, होइन, यतापट्टि इन्च रहेको छ भने यसको ठ्याक्कै उल्टोपट्टि चाहिँ सेन्टिमिटर रहेको छ। यहाँ तपाईँ देख्न सक्नुहुन्छ, यतापट्टि चाहिँ सेन्टिमिटर रहेको छ र यतापट्टि इन्चमा दिएको छ। यो मेजरिङ टेप रहेको छ, सिलाइको लागि अति उपयोगी हुन्छ र राख्ने पर्ने हुन्छ, तपाईँ हेर्न सक्नुहुन्छ। साथी हो, ज्याक ए टू मेसिनमा यो जुन माथि रहेको छ नि, यो यसमा चाहिँ के काम हुन्छ भने तपाईँलाई म जानकारी गराउँ। जस्तै यो माथिमा धागो सेट गरिन्छ, होइन, माथिको, र तल पनि चाहिँ धागो सेट गर्नुपर्ने हुन्छ। तलतिर तलको तपाईँ हेर्न सक्नुहुन्छ, यो हो माथिको यो बाइबिन केस, र बाइबिन यो यसलाई भन्छ बाइबिन भन्छ, बोबिन भन्छ, र यो बोबिनमा चाहिँ धागा समेट्नुपर्ने हुन्छ, यसलाई चाहिँ यसमा राख्नुपर्ने हुन्छ। तपाईँ यहाँ देख्न सक्नुहुन्छ, सबभन्दा पहिले यसबाट चाहिँ धागो चाहिँ तान्ने, डाइरेक्टली यहाँबाट ल्याउने, यसमा आफ्नै हातले चाहिँ एक दुई पटक चाहिँ बेर्ने, बेरेपछि यसमा चाहिँ छिराइदिने। अब छिराएपछि तपाईँले यसरी चाहिँ यसलाई थिचेर मेसिन अन गर्नुहुन्छ भने अटोमेटिक चाहिँ यो के हुन्छ भने यसमा चाहिँ धागो बेरिन्छ। धागो जब बेरिन्छ भने फेरि यसरी चाहिँ छोडाइदिने हो, तपाईँ यहाँ देख्न सक्नुहुन्छ, यसरी छोडाउने, फेरि यसमा राख्ने, तलतिर राखेर जब तल माथि दुइटै चाहिँ लाग्छ भने मसिन चलाउनुहुन्छ भने सिलाइ गरिन्छ। ज्याक ए टू मसिनको साथी हो, मैले माथिको भाग चाहिँ तपाईँ देख्न सक्नुहुन्छ, देखिसक्नु भयो माथिको भाग, होइन, यो माथिको भाग रहेको छ र यो मोटर रहेको छ, मोटरको भाग रहेको छ भने तपाईँ तलतिरको भाग हेर्नुहोस्। यो जुन छ नि, यो यहाँ हेर्नुहोस्, यसले चाहिँ यो माथि हुन्छ, यो हेर्नुहोस् भयो, यो तलको जुन यो चिज छ नि, यसलाई चाहिँ यसो यतातिर गर्नुहुन्छ भने यो प्रेस यो यहाँ तलमाथि हुन्छ। तपाईँ यहाँ यसको देख्न सक्नुहुन्छ, तलको भाग चाहिँ यस्तो रहेको छ, तपाईँ देख्न सक्नुहुन्छ यो मेसिनहरू यसमा रहेको छ, र यतातिर चाहिँ बाइबिनहरू तपाईँ यहाँ देख्न सक्नुहुन्छ, यो बोबिनको चाहिँ रहेको छ, कोठा रहेको छ, यसमा चाहिँ बोबिन चाहिँ रहेको र यसमा बस्छ। मैले अहिले चाहिँ बोबिन चाहिँ झिकिसकेको छु, तपाईँ देख्न सक्नुहुन्छ साथीहरू। र यो त माथिको भइसक्यो, यसको यो प्लेट रहेको छ, होइन, पोदामेला भन्छ,